विश्व महामारीको सन्त्रासमा लपेटिएको बेला स्रष्टा सुभाष चन्द्र पोखरेलको कविता एउटा युद्ध मान्छे भएर लडौँ, सस्वर वाचनमा मोहराज शर्मा। कविता एउटा युद्ध मान्छे भएर लडौँ। मान्छेको आयु भ्रूणदेखि चिहानसम्म त हो, मान्छेको आयु भ्रूणदेखि चिहानसम्म त हो, होइन र? जुन दिन एउटा मान्छे मर्छ त्यही दिनबाट ऊ भित्रको मानवताले जन्म लिन्छ। मानवता जन्मिन्छ अवश्य, तर मानवताको आयु हुँदैन, यो त अनन्त छ। हो, त्यसैले त तिम्रो शेषपछि तिमीले मानवता नै जन्माउन मन छ भने एउटा अठोट तिमीले गर्नै पर्छ, एउटा नियम तिमीले मान्नै पर्छ। भोलिको मानवताका निम्ति तिमी आज मान्छे भएर बाँच्नु छ। मान्छे हुन त गाह्रो पो छ, दुःखमा आँसु चाहिन्छ, सुखमा हाँसो चाहिन्छ, भरोसा गर्न आफ्नो चाहिन्छ, ईर्ष्या गर्न पराई चाहिन्छ। सुख दुःख आँसु हाँसो पीडा परपीडा यी सबै चिजको बिउ मान्छेको मनभित्र छ। फरक यति हो, कुन बिउ उमार्न मलजल गर्छौ तिमी। गन्न असम्भव छ आदिदेखि अहिलेसम्मको मानव इतिहास उधिन्न कति सारा धागो लागेको छ। भन्न असम्भव छ अहिलेसम्म मान्छेले कति दुःख खेपेको छ। बितेका हजारौँ वर्षहरूमा कति आए कति मान्छेको बिउ मास्ने गरी महाप्रलयहरू र महासङ्कटहरू। लड्न छोडी ती अनेक महाप्रलयसँग मान्छे रोई मात्र बसेको भए आजसम्म प्रशान्त महासागर र आन्ध्र महासागर पानीले होइन आँसुले भरिएको हुन्थ्यो। जित्नका लागि जन्मेको कुनै प्राणीको अर्को नाम मान्छे हो। हो, त्यही जित्न खोज्ने अथाह कथा व्यथाको सुर्खे धैर्य त हो नि मानव इतिहास। इतिहासको त्यही जुइनो अझ बलियो बनाउन हामी आज पनि फेरि लड्नु परेको छ कोरोनासँग। यो लडाईँ इतिहासको अन्तिम लडाईँ होइन, तर लड्न त अन्तिम लडाईँ झैँ नै लड्नु छ। मान्छेले जन्माएको विज्ञान मान्छेकै लागि लड्ने गरी वयस्क हुँदै गर्दा आऊ आज मान्छे मान्छे मिलेर लडौँ, एकता भएर लडौँ, एक्ला एक्लै भएर लडौँ, अनुशासन उमारेर लडौँ, मन बाँधेर लडौँ। हुन्छ नि है, मसिनो भाइरससँग युद्ध लडौँ, मानवता बचाउनकै लागि पनि मान्छे भएर लडौँ।